नमस्ते अनि स्वागत छ साथीहरु तपाईलाई मेरो युट्युब च्यानल सिकेरी सिकमा र धेरै दिनको ग्यापपछि फेरि म तपाईलाई आज नेपाली राष्ट्रिय परिचय पत्र अनलाइन मार्फत कसरी आवेदन दिने आजको यो भिडियो मार्फत म तपाईलाई कम्प्लिट प्रोसेस सिकाउने छु जसमा तपाईले घरमै बसेर आफ्नो डेस्कटप वा मोबाइल छ भने त्यहीबाट अनलाइन फर्म भरेर आफ्नो आवेदन दिन सक्नुहुन्छ र तपाईले लास्टमा जुन एउटा फाइल पाउनुहुन्छ तपाईले एउटा पेपर पाउनुहुन्छ सिप त्यो पेपर लिएर जिल्ला प्रशासन कार्यालयमा जानुपर्ने हुन्छ र तपाईको फर्दर प्रोसेस भनेको 15-20 मिनेटमा सकिहाल्छ र अब कुनै ढिला नगरी साथीहरु अब डाइरेक्ट हामी डेस्कटपमा छौ र त्यहीबाट म तपाईले डाइरेक्ट सिकाउने छु अहिले हामी डेस्कटप स्क्रिनमा आइसकेको छौ र अब तपाईलाई म नेपाली राष्ट्रिय परिचय पत्र अब कसरी आवेदन दिने अनलाइन मार्फत म सिकाउन गइरहेछु र फर्स्ट स्टेप भनेको हाम्रो गुगल क्रोम खोल्नु पर्ने हुन्छ र गुगल क्रोम खोलिसकेपछि सर्च बारमा सर्च गर्नुहोस् एन आईडी प्री इनरोलमेन्ट यो फर्स्ट जुन लिंक आएको छ एनआईडी प्री इनरोलमेन्ट सर्च गरेर साथीहरु फर्स्ट लिंक जुन आएको छ nidmc.gov.np त्यसमा जानुहोस् र यसमा गइसकेपछि साथीहरु लगइन फर इन्डिभिजुअल देखाएको छ यसमा क्लिक गर्नुहोस् साथीहरु लगइन फर इनरोलमेन्ट मा क्लिक गर्नुहोस् मैले त्यसमा क्लिक गरे र साथीहरु तपाईले यसमा एउटा आफ्नो नम्बर हाल्नु पर्ने हुन्छ जुनमा नम्बरमा कोड आउने गर्छ मैले आफ्नो नम्बर हाल्न दिए र यो नम्बर मात्रै तपाईले कोड सेन्ड गर्ने गर्छ र मेरो मोबाइलमा कोड आइसकेको छ र कोड आइसकेपछि साथीहरु तपाईले यो यस्तो एउटा पेज देख्नु हुनेछ र यसमा चाहिँ मैले आफ्नो चाहिँ आवेदन दिइ सकेको छु त्यसैले मलाई यहाँ सिरियल नम्बर 1 एप्लिकेन्ट नम्बर देखाएर यसरी आफ्नो मेरो डिटेल्सहरु देखाएको छ र यदि तपाई फर्स्ट टाइम हुनुहुन्छ भने तपाईको यो देखाउँदैन यो एम्प्टी देखाउँछ र तपाईले सुरुवात चाहिँ हामीले यहाँ न्यू इनरोलमेन्ट देखेको छ त्यहाँबाट सुरुवात गर्नुपर्ने हुन्छ यहाँ न्यू इनरोलमेन्ट देख्नुहुन्छ साथीहरु त्यसमा क्लिक गर्नुहोस् यो खुलिसकेपछि साथीहरु तपाईले यहाँ सम्पूर्ण डिटेल्सहरु माग्ने गर्छ र जुन जुन यो एस्ट्रिक देखाएर रेडमा देखाएको छ त्यो चाहिँ कम्पल्सरी भर्नुपर्ने हुन्छ साथीहरु है त्यो चाहिँ म्यान्डेटरी जस्ट डिटेल्स चाहिँ भर्नै पर्ने हुन्छ खाली चाहिँ छोड्न पाउनु हुने छैन र यहाँ भनेको साथीहरु तपाईले नेपाली मात्र टाइप गर्नुपर्ने हुन्छ है जस्तो यहाँ फर्स्ट नेम भनेको छ यहाँ फर्स्ट नेम त हामीले इंग्लिशमा टाइप गर्यो भने इंग्लिशमै टाइप हुन्छ बोल्डमै ब्लक लेटरमै टाइप हुन्छ आफै तर हामीले यहाँ लेख्यौं भने साथी यसमा बक्समा क्लिक गरेर किबोर्डबाट टाइप गर्यो भने नेपालीमा टाइप हुन्छ साथीहरु र यहाँ पहिलो नाम बीचको नाम र थर लेख्न सक्नुहुन्छ त्यसरी नै यहाँ छ फर्स्ट नेम मिडिल नेम र लास्ट नेम अनि त्यसपछि छ साथीहरु डेट अफ बर्थ जन्म मिति आफ्नो पहिले इयर मन्थ अनि डेट लेख्दिनु होला र साथीहरु यसमा चाहिँ तपाईले नेपाली लेख नेपाली डेट अफ बर्थ राख्नु पर्ने हुन्छ 2053/07 ल हेर्नुहोस् त साथीहरु यहाँ इङ्ग्लिसमा आफै देखाउने गर्छ र जन्मस्थान तपाईँको जन्मस्थान कहाँ हो जस्तै मेरो दाङ हो भने यहाँ आफ्नो दाङ सर्च गरेर जिल्ला सर्च गरेर लेखिदिनु होला र नागरिकताको किसिम नागरिकताको पछाडिको भागमा हेर्नुभयो भने तपाईँले त्यहाँ देखाउनेछ प्रायः जसको चाहिँ वंशज हुने गर्छ डिसेन्ट त्यसैले सिटिजनसिप स्टेप बाई डिसेन्ट वंशज गरिदिनु होला नागरिकता नम्बर हालिदिनु होला र जारी जिल्ला कुन चाहिँ जिल्लामा जारी भएको त तपाईँको नागरिकता त्यो हालिदिनु होला र मेरो चाहिँ दाङ रहेको छ मैले दाङ चुज गरिदिएँ अनि जारी मिति कुन चाहिँ वर्षमा कुन चाहिँ मितिमा जारी भएको छ तपाईँ नागरिकता पछाडि डेटमै हुने गर्छ जहाँ तपाईँको अधिकृत त्यो व्यक्तिको साइन हुनुपर्छ त्यहीँ नै तपाईँको डेट हुने गर्छ त्यहाँबाट डेट हालिदिनु होला अनि एडिसनल इन्फर्मेसन भनेको छ त्यसमा चाहिँ हाम्रो तपाईँको फर्स्टमा लिङ्ग छ पुरुष महिला अदर्स मेल वैवाहिक स्थिति विवाहित हुनुहुन्छ सिङ्गल हुनुहुन्छ डिभोर्स भएको छ सबै त्यो आफ्नो डिटेल्स हालिदिनु होला र यो पितृत्वको स्थिति भनेको छ साथीहरू यसमा चाहिँ हामी तपाईँले नोन नै गरिदिनु होला है यदि तपाईँको बुवा मम्मीहरूको डिटेल्स थाहा छ नागरिकता छ तपाईँसँगै भने नोनमा गरिदिनु होला र शैक्षिक योग्यता भनेको अब यता हेर्नु त साथीहरू यसमा रेड ह्यास्ट्रिक चाहिँ छैन त्यसैले म यो फर्म चाहिँ भरेन अनि फर्दर प्रोसेसमा लागिहालेँ
र तपाईँले यो फर्स्टको एप्लिकेसन डाटा भरिसकेपछि सेकेन्ड स्टेपमा तपाईँले नेक्स्ट गरेपछि यो फर्म खोल्नेछ जसमा तपाईँको एप्लिकेन्स पर्मानेन्ट एड्रेस तपाईँको पर्मानेन्ट एड्रेस अनि तपाईँको टेम्पोररी एड्रेस माग्नेछ र यसमा भनेको फोन नम्बर भनेको तपाईँको कम्पलसरी छैन सर म्यान्डेटरी छ र तपाईँले यो भर्दा पनि भयो नभर्दा पनि भयो र प्रदेश चाहिँ कम्पलसरी छ प्रदेश चाहिँ कुन चाहिँ हो मेरो चाहिँ प्रदेश नम्बर 5 हो 5 चुज गरेँ अनि जिल्ला चुज गरेँ जिल्ला दाङ अनि मेरो गाउँपालिका नगरपालिका कुन चाहिँ हो मेरो तुल्सीपुर उपमहानगरपालिका मैले फर्स्टको चाहिँ क्लिक गरेँ अनि वडा नम्बर कुन चाहिँ हो त तपाईँको मैले त्यो चुज गरेँ अनि तपाईँको एरियाको नाम टोलको नाम चाहिँ हालिदिनु होला होइन भने तपाईँले डाइरेक्ट पर्मानेन्ट एड्रेसमै तपाईँको पर्मानेन्ट एड्रेस जुन छ तपाईँ त्यहीँ नै बस्दै हुनुहुन्छ भने डाइरेक्ट यसमा क्लिक गर्दै होला पर्मानेन्ट एड्रेसमा जे चाहिँ छ त्यो एक्ज्याक्टली कपी गरिदिने छ र त्यसै गरी मैले गाउँको नाम चाहिँ अहिले ऱ्यान्डम राखेँ जुन पनि राखेँ भिलेज स्टोल भनेर अनि मैले नेक्स्टमा क्लिक गरेँ र साथै तपाईँको कन्ट्याक्ट डिटेल्स भरिसकेपछि तपाईँको अब फ्यामिली डिटेल्स माग्ने गर्छ र फ्यामिली डिटेल्समा चाहिँ तपाईँको फादर्स डिटेल्स फादर्स पर्मानेन्ट डिटेल्स मदर्स एज वेल एज मदर्स पर्मानेन्ट डिटेल्स त्यसरी नै हरेक तपाईँको डिटेल्सहरू माग्ने गर्छ र फर्स्टमा भनेको तपाईँको फादर्स डिटेल्स छ त्यसमा चाहिँ तपाईँको पहिलो नाम बुवाको पहिलो नाम हालिदिनु होला बिचको नाम छ भने बिचको नाम हालिदिनु होला र लास्टको नाम छ भने लास्टको नाम हालिदिनु होला जस्तै यसमा पनि त्यसरी नै हान्दै जानु होला साथीहरू त्यसपछि आउँछ मदर्स डिटेल्स त्यसरी नै म आफ्नो मम्मीको नाम चाहिँ राखिदिनु होला मैले नाम राखिदिइहालेँ र ग्रान्ड फादर्स डिटेल्स छ आफ्नो ग्रान्ड फादर्सको डिटेल्सहरू राखिदिनु होला ग्रान्ड फादर्सको डिटेल्स राखिसकेको छ साथीहरू ग्रान्ड मदर्सको पनि राखिदिनु होला र यो फर्दर यो सबै प्रोसेस चालिसकेर तपाईँ सबै डिटेल्स भरिसकेपछि फेरि नेक्स्टमा जानुहोस् त्यसपछि आउँछ एपोइन्टमेन्ट र सबभन्दा इम्पोर्टेन्ट भनेको यहाँनिर चाहिँ है साथीहरू अब अपोइन्टमेन्ट डिटेल्स भनेको चाहिँ हामीले यो अपोइन्टमेन्ट डिटेल्सहरू चाहिँ भरेर कुन कुन चाहिँ जिल्लामा कुन चाहिँ ठाउँमा गएर एपोइन्ट गरेर आफ्नो बायोमेट्रिक दिनुपर्ने हुन्छ त्यो चाहिँ चुज गर्नुपर्ने हुन्छ र अहिले सुरुमा के छ प्रदेश नम्बर 5 आफ्नो प्रदेश नम्बर कुन चाहिँ त्यो सिलेक्ट गरिदिनु होला र त्यही अनुसार त्यही प्रदेशको जिल्लाहरू देखाउने गर्छ र जिल्ला भनेको मेरो दाङ भइहाल्यो त्यसपछि गाउँपालिका नगरपालिका अब यहाँनिर छ है साथीहरू अहिले त मेरो दाङ जिल्लाको नगरपालिका त मेरो तुल्सीपुर हो साथीहरू यदि मैले तुल्सीपुर सिलेक्ट गरेँ भने यहाँ मेरो वार्ड नम्बर माग्छ वडा नम्बर मेरो 8 भइहाल्यो र 8 सिलेक्ट गरेँ तर यहाँ केही देखाउँदैन साथीहरू सिलेक्ट अपार्टमेन्ट लोकेसन छ तर लोकेसन्सको कुनै डिटेल्सहरू देखाएको छैन र अब हामीले के गर्ने त अहिले चाहिँ यो परिचय पत्रको लागि चाहिँ वडावडामा चाहिँ अहिले सुविधाहरू आएको छैन हामीले डाइरेक्ट जिल्ला प्रशासन कार्यालय वा काठमाडौँमै जानुपर्छ त्यसैले हामीले जिल्ला प्रशासनमा जानुको लागि हामीले यहाँ फर्स्टमा जुन आएको छ डिएओ जिल्ला प्रशासन कार्यालय त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ साथीहरू त्यो सिलेक्ट गरेपछि बायोमेट्रिक दिने स्थान यहाँ सिलेक्ट गर्ने हुन्छ र जिल्ला प्रशासन कार्यालय सिलेक्ट गरिसकेपछि लास्ट अप्सन भनेको हाम्रो सिलेक्ट एपोइन्टमेन्ट लोकेसन छ र जिल्ला प्रशासन कार्यालयले देखाइरहेको छ त्यसमा क्लिक गर्नु साथीहरू अब यो गरेपछि के हुन्छ तपाईँको जिल्ला प्रशासन कार्यालयमा जानुपर्ने हुन्छ आफ्नो तपाईँको आफ्नो ठाउँको जिल्ला प्रशासन कार्यालय जहाँ छ त्यहाँ गएर यहाँ नेक्स्टमा गरिदिनुहोस् र तपाईँको सम्पूर्ण डिटेल्स एकचोटि देखाउनु पर्ने हुन्छ एकचोटि ध्यान दिएर हेर्नुहोस् साथीहरू यसमा चाहिँ तपाईँले दिएको डिटेल्सहरू मिस्टेक छ कि सही छ कि सबै डिटेल्स देखाउने छ अपोइन्टमेन्ट डिटेल्स मेन एप्लिकेन्ट डाटा तपाईँको जसले राष्ट्रिय परिचय पत्रको लागि आवेदन दिनुभएको उसको डिटेल्स यहाँ देखाउने छ अनि सबै डिटेल्स देखाइसकेपछि साथीहरू तपाईँले यहाँ मुनि गएर सब्मिट गर्नुभयो भने मैले सब्मिट गरिसकेको छु त्यसरी म यो चाहिँ सब्मिट गर्दैन र यहाँ सब्मिट गरिसकेपछि तपाईँको यहाँ नम्बर देखाउने गर्छ एउटा रिक्वेस्ट नम्बर जस्तै यो देखाउने गर्छ अनि त्यो एउटा जुन तपाईँको लास्टमा एउटा पेपर देखाउने गर्छ तपाईँले देखाउने गर्छ दिने गर्छ त्यो चाहिँ पेपर तपाईँले प्रिन्ट गरेर म त्यो पनि तपाईँले देखाइदिइहाल्छु साथीहरू इन प्रोग्रेस म चाहिँ यहाँ डिलिट गरिदिइहालेँ र
र फर्म भरिसकेपछि साथीहरू तपाईँलाई यस्तो यस्तो पेपर यस्तो टाइपको चाहिँ पेपर देखाउने गर्छु अन्तिममा तपाईँ जब पनि जिल्ला प्रशासन कार्यालयमा आफ्नो आवेदन दिन आफ्नो बायोमेट्रिक दिन जानुहुन्छ र त्यो टाइममा चाहिँ यो साथमा लिएर जानुपर्ने हुन्छ यो चाहिँ थियो साथीहरू राष्ट्रिय परिचय पत्रको लागि अनलाइन आवेदन कसरी भर्ने भनेर घरैबाट र यो भिडियो मार्फत तपाईँलाई केही सजिलो र कुनै सल्लाह सुझाव चाहेको छ भने मुनि कमेन्ट गर्न नभुल्नुहोला र भिडियो मन परेमा लाइक सब्सक्राइब र बेल आइकन चाहिँ क्लिक गर्न नभुल्दिनु होला